उड्ने र गुड्नेमा विभेद हुनु हुँदैन, नागरिक दुई खालका आउँदैन, नेपाली नागरिक साइकलमा चढ्नेको पनि एउटै समान हुन्छ र प्लेनमा चढ्नेको नागरिक भर जन्मिसकेपछि सबैको एउटै हैसियत राख्नुपर्छ। यो भूललाई चाहिँ आउँदा दिनलाई यस्ता कुराहरूलाई करेक्सन राज्यले गर्नुपर्छ। राज्य हाम्रो अभिभावक हो, अभिभावकले नेपाली नागरिकको जो विदेश जसलाई पनि एउटै ढङ्गबाट नेपालको सडकबाट होस् या चाहिँ गुडेर होस् या उडेर हिँड्ने सबैलाई एउटै चाहिँ क्राइटेरियामा राख्नुपर्छ। घटनास्थलमा त के भन्छ भने अब अरू कुरा मैले प्रतिवेदनमा धेरै कुरा हामी बोल्छौँ होइन, अहिले त के भन्छ भने अब त्यो सरकारले अब नीतिगत रूपमा के गर्ने हो त्यो हाम्रो सुझावमा पनि धेरै कुरा छौँ। अब अहिले आउँदा त एउटा परिस्थिति अलिकति अब सुनसान त हुँदै गएको छ, किनभने भारतीय टिमसँग हाम्रो आवाजले होइन हामीले अनुरोध सरकारलाई गरेको कारणले गर्दा भारतीय चाहिँ के भन्छ गोताखोरदेखि लिएर सबै किसिमको प्रक्रियाहरू अप्नाएर प्रयोग गर्यो होइन, यहाँको सबै इक्विपमेन्टहरू पनि गर्यो, त्यो चाहिँ आज हामीले कुरिन्टारमा हेर्दा त्यो सशस्त्र प्रहरीलाई म सलुट गर्न चाहन्छु, नेपाल प्रहरीलाई सलुट गर्न चाहन्छु, सञ्चारकर्मीलाई सलुट गर्न चाहन्छु, यहाँको चितवन जिल्लाको जिल्ला प्रशासन कार्यालय सबै सुरक्षा निकाय सबै नागरिक समाज र यहाँका राजनीतिक दलहरू सबै पार्टीहरू सबैलाई विशेष धन्यवाद दिन चाहन्छु। यहाँको महानगरपालिका लगायत स्थानीय सरकार यहाँबाट सबैलाई धन्यवाद दिन्छु। उहाँले जे जे हामीले भएको हामी पहिला त उत्तेजित पनि भएका थियौँ, कोही कोही बाँसको चाहिँ त्यो लगाएर किन गऱ्यो भन्ने कुरा पनि आज बुझ्यौँ हामीले। त्यहाँ चाहिँ के भन्छ भने तल सामग्री फालेको हुन्छ, फालेको हुँदो रहेछ, त्यसको एउटा यसको छुट्टै विधि रहेछ, त्यो कुरा व्यापक रूपमा भोलिका दिनमा हामीले प्रतिवेदनमा राखेर हामीले ल्याउनेछौँ। त्यस कारणले हामी जो आएका छौँ यसले भोलिका दिनमा हुने सुझावको लागि प्रतिवेदनमा अझै एड्रेस गर्ने कुराहरू लिन पनि हामी आएका हौँ। यो हाम्रो करिकरी प्रतिवेदनको अन्तिम घडीमा हामी पुग्यौँ। अब घटना भएको ठ्याक्कै 22 दिनपछि तपाईँ चाहिँ गृह मन्त्रालयका सहसचिवसँगै चाहिँ घटनास्थलमा आइपुग्नु भएको छ, के भइरहेछ अहिले, यो कार्यदलले के गरिरहेछ अहिले? पक्का पनि यो 28 गते गएको 28 गते जुन किसिमको कालीलाग्दो घटना घट्यो त्यो घटनाको दिनदेखि नै नेपाली त्रिवेशी राष्ट्रिय महासङ्घ र तिनटै मजदुर ट्रेडियन निरन्तर रूपमा हामी छौँ र यसको विषयमा सरकारले जो कार्यदल बनाए तपाईँहरूलाई जानकारी छँदैछ। कार्यदलको हामी अन्तिम चरणमा अघि चाहिँ अन्य साथीहरूले पनि भन्नुभएको छ, सबै सरकारवाला निकायसँग छलफल गर्दै हामी प्रतिवेदनलाई अन्तिम म्याच्योर गर्ने वातावरण र केही दिनमा प्रतिवेदन बुझाउनेछ। प्रतिवेदनमा धेरै कुराहरू छन्, त्यो पछि हामी सार्वजनिक प्रतिवेदन माननीय मन्त्री रमेश लेखर गृहमन्त्रीज्यू र सरकारवाला मन्त्रालयहरू सरकार निकाय सबै राखेर सार्वजनिक गर्नको लागि माननीय मन्त्रीजीको अब केही दिन पछि नै हामी त्यसको सार्वजनिक गर्नेछौँ, गृह मन्त्रालयमै सार्वजनिक गर्नेछौँ। र आजको आउनुको कारण चाहिँ हामी कुरिन्टारमा चाहिँ यो सशस्त्र प्रहरी बल नेपालले विपद व्यवस्थापन तालिमको कुरिन्टारमा चाहिँ जुन शिक्षालय जुन रहेछ त्यसको कुरा पटक पटक उठ्यो, हामी मिडियामा हेरेका थियौँ। यसको चाहिँ 8 देशका चाहिँ 8 भागमा विभिन्न देशका र जिल्ला हरेक ठाउँमा चाहिँ सशस्त्र बलले पनि धेरै ठुलो काम गरेको र यसमा चाहिँ हाम्रो कमिटीमा पनि छलफल भयो। छलफल भएपछि यो सशस्त्रको विपद चाहिँ के गरेर कहाँ कहाँ छ भन्ने कुराको छलफल भइरहँदा कुरिन्टारमा यसरी चाहिँ जसले यो रेस्क्यु सुरुदेखि गरेको छ कहाँबाट चलाएको छ भन्ने कुरा गरेपछि हामीलाई यो जुन कुरिन्टारमा चाहिँ भएको विषयको त्यति जानकारी थिएन र गृह मन्त्रालयमा सचिव र हाम्रो कमिटीले पनि छलफल गरेर अनि सशस्त्रमा चाहिँ आइसाहरूले कुरा गर्दा चाहिँ यो चाहिँ हामीलाई पनि खुल्दुली भयो, किनभने आज वास्तवमै हामी चाहिँ यही के भन्छ डिजास्टर यो शिक्षालय जो कुरिन्टारमा छ त्यो हामीलाई उत्सुकता पनि भएर त्यो अब यो फाइनल प्रतिवेदन जाँदैछ यसको विषयमा पनि राखौँ। अब हामीलाई दिएको जो टिवार छ त्यसमा टेकेर हामी अगाडि बढेकै छौँ, तर सम्भावित भोलिको विषय र यहाँको रेस्क्युको कुराहरू यहाँको चाहिँ परिस्थितिको कुराहरू के छ भन्दाखेरि आज कुरिन्टारमा साँच्चीकै भित्र सशस्त्र बलले लुकेको कुराहरू आज हामीले देख्न पायौँ। यो चाहिँ राष्ट्रिय रूपमा म नेपाली त्रिवेश राष्ट्रिय महासङ्घ र तिनटै ट्रेड युनियन कार्यदलका हामी टिमहरूले देशभरिका चाहिँ व्यवसायहरूलाई यो मजदुर चालक परिचालक जो यो सडक विभिन्न सडक काठमाडौँबाट बिपी राजनगर हुँदै जाने सडक फुर्कुटमा को छेउमा पनि त्यो रहेछ र देशका विभिन्न भागमा चाहिँ सशस्त्रले यस्तो किसिमको इक्विपमेन्टहरू प्रविधिहरू चाहिँ जे नेपालमा अहिले प्रविधि छन् ती प्रविधि सबै खालका प्रविधिहरू ल्याएर त्यहाँ चाहिँ 25 शैयाको बेडको चाहिँ हस्पिटल अत्याधिक सबै कुराको हामीलाई चाहिँ प्रेजेन्टेसन पनि भयो, सबै किसिमको चाहिँ हामीलाई देखाउने काम भयो, हामीले देख्यौँ पनि आज केही सिक्यौँ पनि र देख्यौँ र सिक्यौँ। मजदुर ट्रेड युनियनका केन्द्रीय अध्यक्षहरू स्वयं तिनटै ट्रेड युनियनका सबै ट्रेड युनियनका चाहिँ साथीहरू आयो, म स्वयंले पनि यो हामीले थाहा पाएका थियौँ, आज यो धेरै कुरा हामीले थाहा पाएका थियौँ जो कि घटना दुर्घटना हुँदाखेरि सवारीको यो मुङ्लिन के भन्छ नारायणघाट के अरे नागडुङ्गादेखि के भन्छ यो मुङ्लिनसम्मको क्षेत्रलाई चाहिँ त देशैभरिको ठाउँ ठाउँमा रहेछ यसको कुरा हामी पछि भन्छौँ, प्रतिवेदनमै हामी आउँछौँ।
र यहाँ यस्तो यस्तो खालको चाहिँ इक्विपमेन्ट सहितको भारी इक्विपमेन्ट सहितको चाहिँ सामग्री सहितको चाहिँ हस्पिटल यहाँ रहेछ। यो हस्पिटलमा सबैले 1114 नम्बर चाहिँ जसरी 100 चाहिँ प्रहरीकोमा हालिन्थ्यो भने सशस्त्र प्रहरी सशस्त्र प्रहरी बलको चाहिँ 1114 हालेपछि तुरुन्तै रेस्क्युदेखि लिएर सबै कुरा हुने रहेछ र प्राथमिक उपचार हेलिकप्टर ल्याउनेदेखि सबै त्यहाँ निःशुल्क रहेछ। फेरि यो कुरा हामीलाई थाहा थिएन के र त्यस कारणले के भन्छ भने कति भङ्गा कति कति कुन कुन ठाउँमा चाहिँ हस्पिटलमा पठाउने भन्ने कुराहरू पनि त्यो हुने गर्थे र आज चाहिँ हामीले त्यो जो गरेर हेऱ्यौँ इक्विपमेन्ट चाहिँ खोलामा गएर चाहिँ रेस्क्यु गर्नेदेखि लिएर सबै गोताखोरको चाहिँ तालिमदेखि धेरै कुराका इक्विपमेन्ट चाहिँ होइन सबै कुरा हेऱ्यौँ र ठुला ठुला चाहिँ पहाड टाकुरामा हुने कुराहरू तल एकदम कुना काप्चामा खसेको कुराहरूलाई पनि खोजी गर्ने इक्विपमेन्टहरू जे प्रविधि छ अब त्यो पनि हामीले अध्ययन गर्न पायौँ र यसलाई सामान्य जुन ढङ्गबाट चाहिँ हामीले चाहिँ थाहा नभएको कुरा आज थाहा पाएर थाहा पाउनुको लागि हामी आएका हौँ। यो आउँदै गर्दा हामी चाहिँ नेपाल यात्रा स्वतन्त्र मजदुर सङ्गठनको भोलि चाहिँ केन्द्रीय उहाँहरूको परिषदको भेला भएर अतिथिको रूपमा हेटौँडा पनि जानुपर्ने भएको हुनाले कुरिनटारबाटै हामी काठमाडौँ फर्किने थियौँ तर हामी यहाँ पनि सिमलताल उता जाने क्रममा हामी यहाँ कार्यदलको सहसचिव के अरे कार्य संयोजक सहसचिव सबै हामी आएको थियौँ कार्यदलको टिमै आएका थियौँ। होइन घटनास्थलमा त के भन्छ भने अब अरू कुरा मैले प्रतिवेदनमा धेरै कुरा हामी बोल्छौँ होइन अहिले त के भन्छ भने अब त्यो सरकारले अब नीतिगत रूपमा के गर्ने हो त्यो हाम्रो सुझावमा पनि धेरै कुरा छौँ। अब अहिले आउँदा त एउटा परिस्थिति अलिकति अब सुनसान त हुँदै गएको छ किनभने भारतीय टिमसँग हाम्रो आवाजले होइन हामीले अनुरोध सरकारलाई गरेको कारणले गर्दा भारतीय चाहिँ के भन्छ गोताखोरदेखि लिएर सबै किसिमको प्रक्रियाहरू अप्नाएर प्रयोग गर्यो होइन यहाँको सबै इक्विपमेन्टहरू पनि गर्यो त्यो चाहिँ आज हामीले कुरिनटारमा हेर्दा त्यो सशस्त्र प्रहरीलाई म सल्युट गर्न चाहन्छु नेपाल प्रहरीलाई सल्युट गर्न चाहन्छु सञ्चारकर्मीलाई सल्युट गर्न चाहन्छु यहाँको चितवन जिल्लाको जिल्ला प्रशासन कार्यालय सबै सुरक्षा निकाय सबै नागरिक समाज र यहाँका राजनीतिक दलहरू सबै पार्टीहरू सबैलाई विशेष धन्यवाद दिन चाहन्छु यहाँको महानगरपालिका लगायत स्थानीय सरकार यहाँको एउटा सबैलाई धन्यवाद दिन्छु उहाँले जे हामीले भएको हामी पहिला त उत्तेजित पनि भएका थियौँ कोही कोही बाँसको चाहिँ त्यो लगाएर किन गऱ्यो भन्ने कुरा पनि आज बुझ्यौँ हामीले त्यहाँ चाहिँ के भन्छ भने तल सामग्री फालेको हुँदो रहेछ त्यसको एउटा यसको छुट्टै विधि रहेछ त्यो कुरा व्यापक रूपमा भोलिका दिनमा हामीले प्रतिवेदनमा राखेर हामीले ल्याउनेछौँ। त्यस कारणले हामी जो आएका छौँ यसले भोलिका दिनमा हुने सुझावको लागि प्रतिवेदनमा अझै एड्रेस गर्ने कुराहरू लिन पनि हामी आएका हौँ। यो हाम्रो करिकरी प्रतिवेदनको अन्तिम घडीमा हामी पुग्यौँ। अब के बुझ्नुभयो सुरुमा तपाईँले अघि बाँसको कुरा पनि गर्नुभयो होइन पहिला बाँसले खोज तलासी अघि बढायो प्रहरी एपिएफ र प्रभावकारी भएन त्यो खोज कार्य भनेर भन्नुभएको त्यो भएन त्यो के भन्छ भने बाँसको तपाईँले के बुझ्नुभयो म आफैले पनि भनेको म आफैले पनि त्यो सानो बच्चाले बल के भन्छ भने माछा मार्ने बल्छी जस्तो के गरेको होला भन्थे तर त्यसको अर्थ अर्कै रहेछ कि आज चाहिँ कुरिनटारमा देख्यो कि त्यो सामानले चाहिँ तल जुन अर्को डोरी लगाएर बाँध्ने चाहिँ त्यो एउटा सामग्री रहेछ त्यसको नाम अहिले ठ्याक्कै मलाई आएन त्यो सामग्री बाँध्न त्यही नै विधि चाहिँदो रहेछ मान्छे अड्काउन पनि त्यो विधि चाहिँदो रहेछ। अब प्रविधि अत्यन्त हाई क्वालिटीको प्रविधि आउँदा त्यो न चाहिँदैन तर अहिलेको रिसेन्ट जे छ जे सामग्रीहरू छन् त्यो बाँस प्रयोग गरेको पनि ठिक रहेछ भन्ने कुराको आज कुरिनटारमा हामीले हेरेर त्यो बुझेका छौँ। हामी फेरि भन्छौँ हामीले धेरै एक्सर्साइज गरेका छौँ भोलि सम्भावित हुने कुरा अहिले हुने कुरा र भएका क्षति पनि सबै कार्यविधिमा रहेर हामीले काम गरेका छौँ। हामीले साँच्चीकै रूपमा नेपाल सरकारले अरू म अहिले टिका टिप्पणी केही बेसी गरिरहन चाहन्न नेपाल सरकारले गृहमन्त्री लेभलबाट तत्कालै यो चाहिँ जुन कमिटी बनायो कार्यदल बनायो यसलाई पोजिटिभ रूपमा हामीले लिएका छौँ यसमा हामीले धेरै ठुलो होमवर्क गरेका छौँ। अब केही दिनमा यसलाई सार्वजनिक गरेपछि अनि त्यसमा कमेन्ट सञ्चारकर्मी साथीहरूले पनि हामीलाई कमेन्ट गर्नुहुन्छ। तपाईँले सार्वजनिक त गर्छु भन्नुभएको छ हजुर त्यो सार्वजनिक काठमाडौँको कोठामा हुन्छ कि सिमलताल घटनास्थलमा हुन्छ त्यो त अब के भन्छ भने अब कमिटीको हामी तत्कालै अब पुगेपछि हामी भोलि पर्सि बैठक फेरि बस्छ बसिसकेपछि अब के गृह मन्त्रालयले बनाएको कमिटी भएको हुनाले संयोजक हामी छलफल हुन्छ त्यो कहाँ अनुकूल हुन्छ त्यो ठाउँमा हामी गर्छौँ कुन ठाउँमा कुन तपाईँ त्यहाँ लुकी छुपीको कालो कोठामा हुनेवाला छन् त्यहाँ सम्पूर्ण सरकारवाला निकायहरू सबै राख्ने भनेको छ के भन्छ त्यो के माननीय गृहमन्त्रीको पनि कुरा त्यही छ र गृह मन्त्रालय सचिवजी र हामीले कुरा गर्दा पनि त्यही दिएको छ। हामी लाग्छ सबै सरकारवाला अन्य निकाय पनि हामी राखेर सञ्चारकर्मीहरू राखेर त्यसको कुराहरू हामी आउट गर्नेछौँ सबै। यो तपाईँ त एकजना चाहिँ कार्यदलको सदस्य मात्रै होइन तपाईँ यातायात व्यवसायीहरूको चाहिँ एउटा नेता पनि हो पक्का
बस खोल्नलाई एकताका अलिक अस्ति एकताका छुच्छ चर्चामा आयो चाइनाबाट पनि प्राविधिकहरू ल्याउने यो विषयमा केही काउन्सिलिङ भयो यसको कुरा पनि हामीले पुर्यायौँ धेरै कुराहरू पुर्यायौँ नेपाल सरकारको आफ्नो क्षमताले भ्याएका कुराहरू सबै कुरा हामीले देखेका छौँ मुलुक हाम्रो देशको राजनीति हाम्रो मुलुकको चाहिँ भूगोल हाम्रो मुलुकको प्रविधि अब धेरै अगाडि जानुपर्ने रहेछ भन्ने सुझाव पनि आवश्यक भने आवश्यकता हाम्रा त निरन्तर रूपमा हाम्रो त यो चाइनाको सहयोग चाहिँ लिन आवश्यक भएन भनेपछि त्यो होइन चाइना हुने कुरामा हामीले सबै कुरामा आह्वान गरेका छौँ जहाँको पनि सहयोग पाएर चाहिँ यो के भन्छ भने खोज तलासमा चाहिँ यसको रिजल्ट आउने तरिकाको अध्ययन र विज्ञहरूसँग अझ छलफल भयो भने त्यसको प्राविधिक बाटो अझ हामी होइनौँ त्यसको कुरा त हामी गर्छौँ नै होइन त्यस कारणले यो प्रतिवेदन सार्वजनिक गर्दै गर्दा माननीय के भन्छ सम्बन्धित निकायका मन्त्रीजीहरूले पक्का पनि र मन्त्रालयले पनि त्यसको जवाब सञ्चारकर्मीहरूलाई पनि त्यहाँ राखेर दिनेछ भन्ने कुरा पनि जानकारी गराउँछ अन्तिममा एउटा मात्रै अब तपाईँलाई जिज्ञासा राखेँ तपाईँ चाहिँ अब देशभर चल्ने सवारी साधनहरूको चाहिँ एकजना नेता हुनुहुन्छ लिडर हुनुहुन्छ मैले अघिदेखि पनि यो उद्घोष गरिराखेँ तपाईँ कार्यदलमा पनि हुनुहुन्छ फेरि घटनाको छानबिनको एकदम सेन्टर पोइन्टमा हुनुहुन्छ यो घटना छानबिन गर्दै गर्दा अस्ति काठमाडौँमा भएको विमान दुर्घटनापछि राज्यले गरेको रेस्पोन्स होइन त्यहाँ चाहिँ अब हताहत भएको त्यहाँ चाहिँ शहीद भएका के अरे मृत्यु भएकाहरूको नाउँमा चाहिँ राज्यले गरेको सम्मानलाई कसरी लिने अब तपाईँले मलाई के म कार्यदलको हुँ मेरो आफ्नो बााउन्ड्री पनि छ मलाई एउटा ठाउँ छ तर के भन्छ भने त्यो वास्तवमै के भन्छ भने यसपालिको कमिटी पनि हाम्रो आवाजले हामीले उठाएका कुराले गर्दाखेरि बनाइएको छ त्यस कारणले पक्का पनि त्यो त दुई मात्रै छैन एउटा सानो बाटामा हिँड्ने बच्चालाई पनि सोध्यो भने विभेद भयो त्यो चाहिँ नि सरकारले भोलिका दिनमा पक्का पनि सच्याओस् भने हामीले त उही त निर्णय गर्ने बित्तिकै म आफू स्वयंले पनि माननीय गृहमन्त्रीज्यूलाई यो चाहिँ नि अलिकति अन्याय भयो यातायात क्षेत्रमा अलिकति यो कुरालाई चाहिँ कसरी सुझबुझ पुगेन भनेर सम्बन्धित मन्त्रालयका निकायलाई पनि हामीले फोन गरेका छौँ कुराकानी गरेका छौँ हामीले दुःख व्यक्त पनि गरेका छौँ कुनै पनि नागरिकलाई विभेद हुनु मेरो स्टार्टर पनि तपाईँले हेर्नु भएको थियो मेरो फेसबुकमा पनि मैले लेखेँ भने उड्ने र गुड्नेमा विभेद हुनु हुँदैन नागरिक दुई खालका हुँदैन नेपाली नागरिक साइकलमा चढ्नेको पनि एउटै समान हुन्छ र प्लेनमा चढ्नेको नागरिक भएर जन्मिसकेपछि सबैको एउटै हैसियत राख्नुपर्छ यो भूललाई चाहिँ आउँदा दिनलाई यस्ता कुराहरूलाई करेक्सन राज्यले गर्नुपर्छ राज्य हाम्रो अभिभावकको अभिभावकले नेपाली नागरिकको जो विदेश जसलाई पनि एउटै ढङ्गबाट नेपालको सडकबाट होस् या चाहिँ गुडेर होस् या उडेर हिँड्ने सबैलाई एउटै चाहिँ क्राइटेरियामा राख्नुपर्छ भन्ने सुझाव हामीले दिएका छौँ भोलिका दिनमा पक्का पनि जुनसुकै सरकार पनि सचिनेछन् भन्ने अब आवाज आइसक्यो बाहिर अब यो ठाउँमा यसरी गाडी बेपत्ता भयो त्यत्रो मान्छेहरू बेपत्ता भए मानिसहरू चाहिँ अब बिते होइन अब यो ठाउँलाई एउटा चाहिँ सम्झना लायक मनाउनका लागि तपाईँहरूको भूमिका के हो असाध्यै राम्रो तपाईँले सुझाव दिनुभएको छ नेपालको इतिहासमा दुईवटा बस एकैचोटि खसेका छन् तपाईँले अझ हामीलाई विशेष सम्झना गराइदिनु भयो यो पनि हामी चाहिँ सुझावको रूपमा लानेछौँ वास्तवमै एउटै ठाउँमा आजको डेटसम्म दुवै सवारी साधन चालक यात्रु सबै बेपत्ता भएको इतिहास यो पहिलोपटक हो यो पहिलोपटक भएको ठाउँलाई यो राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा गएको चाहिँ न्युज हो यहाँ बग्न त धेरै बगे थुप्रै बगे धेरै बगे होइन उता बिपी राजनको सुनकोसीमा चाहिँ पनि 36-35 हो बिपी राजन भएर जाने झुलाझुली भन्ने ठाउँमा पनि 36 एउटै च्यान भएको छ विभिन्न मेची महाकालीका विभिन्न अन्य ठाउँमा पनि थुप्रै घटनाहरू भएका छन् तर यो अझ पृथक घटना छ सबै ठाउँलाई अध्ययन गरेर चाहिँ गर्नुपर्छ यसलाई विशेष हामी चाहिँ यो कुरालाई तपाईँले सम्झाएको कुरालाई विशेष ठाउँमा सम्झन ला यो सम्झने सदा सम्झिने ठाउँ बनेकै छ यो कुरा पनि हामी राख्छौँ हामी फलो गर्छौँ।